स्वागत छ तेरो एसजी टेक नेपाल युट्युब च्यानलमा। आज हामी कुरा गर्न गएछौँ आइएमपी को। हामीले जसमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। हामीले पहिला 4.5% हामीले चाहिँ इन्ट्रेस्ट पाउँथ्यौँ भने पहिला सुरुमा चाहिँ हामीले 4 पाउँथ्यौँ, त्यसपछि 4.5% इन्ट्रेस्ट बढ्दै गयो र अहिले चाहिँ रहेको छ। तपाईँले चाहिँ देख्न सक्नुहुन्छ 5.05% इन्ट्रेस्ट पाउन सक्नुहुन्छ तपाईँले चाहिँ अहिले आइएमपीमा। अब बढ्यो खुसी याली आइएमपी वालेटमा 5.05% ब्याज खाने अब तपाईँको पालो भनिसकेको छ। तपाईँले चाहिँ अब आइएमपीमा तपाईँले चाहिँ पैसा राख्नुभयो भने तपाईँकोमा चाहिँ अब ब्याज चाहिँ अब 5.05%ले चाहिँ बढ्नेछ। देख्न सक्नुहुन्छ तपाईँले चाहिँ भर्खर मात्रै अपडेट आएको छ र हामी चाहिँ आइएमपी एप एकचोटि ओपन गरेर हेर्नेछौँ। हामी आइएमपी एप खोल्यौँ र आइएमपी एप खोलिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ माथि इन्ट्रेस्ट भन्ने अप्सन तपाईँले यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो इन्ट्रेस्ट भन्नेमा तपाईँले चाहिँ देख्न सक्नुहुन्छ 5.5%। यो 5.5% देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो इन्ट्रेस्टमा तपाईँले 5.5% देख्न सक्नुहुन्छ। पहिला भन्छ अहिले अपडेट भएर आइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो तपाईँकोमा चाहिँ देख्न सक्नुहुन्छ होला। तपाईँकोमा चाहिँ आएको छैन भने चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ तपाईँकोमा मिनिमम 1000 रुपियाँ चाहिँ हुनु पऱ्यो। 1000 रुपियाँ भएर चाहिँ तपाईँले चाहिँ यहाँ इन्ट्रेस्टमा तपाईँले चाहिँ उयो गर्न सक्नुहुन्छ। यहाँ तपाईँले यसमा गएर तपाईँले चाहिँ यहाँ थिचेर चाहिँ तपाईँले चाहिँ जान सक्नुहुन्छ र तपाईँले चाहिँ यहाँबाट चाहिँ तपाईँको 1000 छ भने चाहिँ त्यहाँ 1000भन्दा माथि त्यहाँदेखि एनी टाइम तपाईँले चाहिँ पैसा राख्नु भएको छ भने तपाईँको चाहिँ ब्याज बढ्दै जानेछ। तपाईँको इन्ट्रेस्ट यहाँ आउनेछ। तपाईँको यहाँ मुनि देख्न सक्नुहुन्छ। मैले तपाईँले देखाउँदै गइरहेको छु र मैले चाहिँ अब पैसा धेरै राख्दिनँ म अथवा त अनि त्यो भएर मेरो चाहिँ ब्याज देख्न सक्नुहुन्छ। मेरो 2.1616 रहेको छ। मेरो ब्याज चाहिँ मेरो 2 रुपियाँ 16 पैसा रहेको छ मेरो ब्याज चाहिँ अहिलेसम्मको। तर म धेरै पैसा राख्दिनँ, त्यसैले यस्तो भएको छ। तपाईँको कति राख्नुहुन्छ तपाईँको देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ अब जति पैसा राख्दै राख्नुभयो तपाईँको चाहिँ यो यहाँ ब्याज चाहिँ तपाईँको बढ्दै जानेछ। यदि साथीहरू छोटो अपडेट तपाईँलाई कस्तो लाग्यो मन पऱ्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु नबिर्सनुहोला। यस्तो चाहिँ जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब चाहिँ गर्नु नबिर्सनुहोला। भन्दै हस्त जय नेपाल।